नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। कोरोना संक्रमणबाट ललितपुरमा थप 2 जनाको मृत्यु, छापा र बर्दियामा पनि थप 1 जनाको ज्यान गयो। कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि, पर्यटन मन्त्री भट्टराईले उडाए राष्ट्रिय झण्डा। हुम्ला सीमामा भवन बनाएको क्षेत्र आफ्नै भएको चीनको दाबी, थप प्रमाणीकरण गर्न नेपाललाई आग्रह। सञ्चार उद्यमीद्वारा मिडिया अलायन्सको घोषणा, सञ्चार माध्यममा देखिएका समस्या समाधानमा एकजुट हुने प्रतिबद्धता। र चीनले कोरोना संक्रमण फैलाएको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप, कुनै देशसँग शीत युद्ध गर्न नचाहेको चिनिया राष्ट्रपतिको प्रतिक्रिया। अब खबरको सिलसिला प्रारम्भ गरौं संक्रमितको मृत्यु सम्बन्धी प्रसंगबाट। नेपालमा कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु भएको छ। ललितपुरमा 2, छापामा 1 र बर्दियामा 1 जनाको मृत्यु भएको हो। स्वास्थ्य कार्यालय ललितपुरले एक विज्ञप्ति जारी गर्दै अल्का अस्पतालमा उपचाररत 74 वर्षीय पुरुषको आज बिहान मृत्यु भएको जनाएको छ। ती पुरुष गत भदौ 17 गते कलेजोमा समस्या देखिएपछि उपचारका लागि अस्पताल भर्ना भएका थिए। यसैगरी ललितपुर स्थित मेघा अस्पतालमा उपचाररत 80 वर्षीय कोरोना संक्रमित वृद्धको मंगलबार साँझ 5 बजे मृत्यु भएको छ। उनी सोही दिन दिउँसो अस्पताल भर्ना भएको स्वास्थ्य कार्यालय ललितपुरले जनाएको छ। त्यस्तै विराटनगरको विराट मेडिकल कलेज तथा शिक्षण अस्पतालमा एक पुरुषको मृत्यु भएको छ। झापा भद्रपुर 10 स्थायी ठेगाना भएका 86 वर्षीय पुरुषको आज बिहान करिब 6 बजे मृत्यु भएको हो। विराट मेडिकल कलेज शिक्षण अस्पतालका आइसोलेसन इन्चार्ज सुनिल देवका अनुसार मृतक पुरुषमा उच्च रक्तचाप, मधुमेह र मृगौलाको समस्या थियो। उनी असोज 5 गते विराट मेडिकल कलेजमा भर्ना भएका थिए। त्यसैगरी बर्दियाका एक कोरोना संक्रमितको कोहलपुर मेडिकल कलेजमा उपचारको क्रममा गैराती मृत्यु भएको हो। मृतक बर्दियाको ठाकुरबाबा नगरपालिकाका 64 वर्षीय पुरुष हुन्। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 433 पुगेको छ। बाँकेका विभिन्न आइसोलेसन सेन्टरबाट आज 73 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेमा 54 पुरुष र 19 महिला रहेको बताइएको छ। यो सँगै बाँकेमा कोरोना मुक्त हुनेको संख्या 1337 पुगेको छ। हाल बाँके जिल्लाका विभिन्न आइसोलेसन तथा होम आइसोलेसनमा 326 जना कोरोना संक्रमित उपचाररत छन्। बाँकेमा संक्रमितको संख्या 1674 पुगेको छ भने संक्रमणका कारण 11 जनाले ज्यान गुमाइसकेका छन्। विश्व कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको राष्ट्रिय सम्मानका साथ आज अन्त्येष्टि गरिएको छ। बिना अक्सिजन 10 पटकसम्म विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका शेर्पाको 5 असोजमा काठमाडौँ स्थित छोरीको घरमा निधन भएको थियो। उनको आज बिहान टेकु दोभानमा धार्मिक परम्परा अनुसार अन्त्येष्टि गरिएको हो। उनको पार्थिव शरीरमा पर्यटन मन्त्री योगेश भट्टराईले राष्ट्रिय झण्डा उडाए सम्मान व्यक्त गरे। सुरक्षाकर्मीहरूले शेर्पाप्रति सलामी अर्पण गरे। शव यात्रा सहित शेर्पाको शव टेकु दोभानसम्म पुर्याइएको थियो। शव यात्रामा लामा, धर्मगुरुहरू, आरोहीहरू, आफन्तजन लगायतको सहभागिता थियो। सगरमाथा आरोहणमा विश्व रेकर्ड बनाएका शेर्पा हिउँ चितुवा उपनामले पनि चिनिन्छन्। हुम्लाको लाप्चा स्थित नेपाली भूभागमा चीनले भवनहरू बनाएको भन्ने खबरको काठमाडौँ स्थित चिनिया दूतावासले खण्डन गरेको छ। दूतावासका प्रवक्ताले मंगलबार राति निकालेको विज्ञप्तिमा चीनले भवन बनाएको भूभाग
चीनकै रहेको र यसबारे नेपालले थप प्रमाणीकरण गर्न सक्ने जनाइएको छ। दूतावासले चीन र नेपालबीच कतै पनि सीमा विवाद नरहेको पनि दोहोर्याएको छ। हुम्लाको नाम्खा गाउँपालिका 6 को लाप्चा स्थित ललुङजम क्षेत्रमा नेपालीले भोग चलन गर्दै आएको क्षेत्रमा चीनले भवनहरू बनाएको खबर सार्वजनिक भएको थियो। खबर आए लगत्तै हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीको नेतृत्वमा गएको टोलीले सेन क्षेत्रको स्थलगत अध्ययन गरेको थियो। यस विषयमा नेपालको परराष्ट्र मन्त्रालयले भने केही प्रतिक्रिया दिएको छैन। बस्ती नजिकैको ठाउँमा रहेका खोलाका कारण पर्वतको शङ्कर पोखरीमा दर्जन घर पहिरोको जोखिममा परेका छन्। फलेवास नगरपालिका 3 शङ्कर पोखरीका 2वटा बस्ती बाढी र पहिरोले क्षतविक्षत बनाएको छ। एक साता अघि आएको बाढीले घर बस्ती घेरेर पहिरो गएपछि स्थानीयलाई चिन्तित बनाएको छ। यदि कति हलको जति हेनामिना भएको जस्तो लाग्छ। आफ्ना घर पहिरोको जोखिममा परेपछि स्थानीयले बस्ती सार्न वा पहिरो रोकथाम गरिदिन माग गरेका छन्। फलेवास नगरपालिकाले स्थानीयको माग पूरा गर्ने आश्वासन दिएको छ। बस्तीलाई त्रासमुक्त गराउन नगरपालिकाले विज्ञ प्राविधिक खटाएर जोखिम न्यूनीकरणको पहल थाल्ने नगरपालिकाको भनाइ छ। ल्याएर यहाँ पहाड तय गरेका कारणले यो ठुलो बन्न पुग्यो र यसलाई हामी भोलि थप चाहिँ क्षति नहुनको निम्ति प्राविधिकको संस्थामा हामीले प्रतिक्रिया गरेर बाढी सहितको पहिरोले खेतीयोग्य जमिन र त्यसमा लगाएको बाली पनि नोक्सान पुर्याउने स्थानीयको भनाइ छ। लगातारको पहिरोका कारण दोलखाको कालिन्चोकमा 200 परिवार विस्थापित भएका छन्। गाउँपालिका वडा नम्बर 5 लापिलाङको रानीवनमा साउन 19 गतेदेखि गएको पहिरोबाट विपन्न थामीहरूको गाउँ नै विस्थापित भएको हो। साउन 19 गतेदेखि लापिलाङको रानीवनमा लगातार गइरहेको पहिरोले मानव बस्तीमा ठूलो क्षति पुगेको छ। हालसम्म मानवीय क्षति नभए पनि 26 घर पूर्ण रूपमा क्षति भएको छ भने 200 घर परिवार विस्थापित भएका छन्। विस्थापित परिवारहरू यति बेला नजिकैको विद्यालयमा बसिरहेका छन्। पहिरो जाने क्रम नरोकिँदा प्रभावित क्षेत्रका बासिन्दा 2 महिनादेखि सुत्न सकेका छैनन्। पुरै बाढी पीडित हो हामी चाहिँ। अब तपाईको अब यो पहिरो आएको त अहिले झक्कै अब 2 महिना कटिसक्यो। 2 महिना 10-15 दिन भइसक्यो। अहिले हामीलाई धेरै बिजेको छ। तपाईको अहिले घरहरू सबै लगेको छ। घर खेतीबारीहरू सबै लगेको छ। अन्नहरू घरका सामानहरू सबै लगेको छ। 2072 सालमा गएको भूकम्पले तहस नहस बनाएपछि जस्ताको कटेरोमा बस्दै आएका स्थानीय भर्खरै सरकारी अनुदानमा बनाएको घरमा सरेका थिए। नयाँ घरमा सरेको केही महिना नबित्दै पहिरोले बगाएपछि उनीहरू फेरि जस्ताकै टहरामा फर्कन बाध्य भएका छन्। बारी जग्गा जमिन सबै लग्यो। अब हामी के खाने? अब न घाँस न बास भइसक्यो। हामी त तपाईँको हुन त खाने त केही पनि छैन। यो आज राहत लिन आएको थियौँ हामी। पहिरोले स्थानीयको घर मात्रै होइन खेतीयोग्य जमिन समेत बगाएको छ। भूकम्पको घर बनाउँदा नै लागेको ऋण तिर्न नसकेको अवस्थामा पहिरोको चपेटामा परेपछि स्थानीय के गर्ने के नगर्ने भन्ने दोधारमा छन्। आउँदै गरेको जाडो र दसैँ काट्ने चिन्ता पनि उनीहरूको छ। घर लग्यो भूकम्पले दिएको घर नि भूकम्पबाट राहत आएको घर नि पहिरोले लगिहाल्यो। रातबाट आएको नि 3 लाख आएको थियो। त्यो भन्दा नि थप्नु पर्यो घर 4-5 लाख जति ऋण छ। अझै पनि हामी कहाँ बस्ने के गर्ने? बच्चाहरू नि सानो छ। दसैँ तिहार आइसक्यो। जाडो महिना आइसक्यो। यसैबीच पहिरो पीडितलाई विभिन्न सङ्घ संस्था तथा स्थानीय मिलेर सङ्कलन गरिएको 225 बोरा चामल लगायतका सामग्री वितरण गरिएको छ। स्थानीयको दुःख देखेर सहयोग गरेको सहयोगीले बताएका छन्। हामीले चाहिँ लापिलाङमा रहनुभएका समग्र दाजुभाइ दिदीबहिनीहरू जो बाढी पीडित हुनुहुन्छ उहाँहरूको दुःख देख्न नसकेर काठमाडौँमा रहनुहुने समाजसेवी संस्थाहरूबाट अनि व्यक्तित्वहरूबाट पैसा बटुलेर चाहिँ राहतहरू सङ्कलन गरेर यहाँसम्म आइपुगेका छन्।
विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूबाट सहयोगमा जम्मा गरिएको करिब 3 लाख बराबरको राहत सामग्री सो क्रममा वितरण गरिएको हो। पहिरो पीडितलाई भने तत्कालीन राहत र खाद्यान्न भन्दा पनि स्थायी बास र पुनर्स्थापना आवश्यक रहेको छ। तथा सङ्घ संस्थाहरूको सहयोगमा राहत वितरण गरिए तापनि पहिरो पीडित हामी बस्तीलाई चाहिँ बेलैमा स्थायी बसोबासको व्यवस्था गर्नुपर्ने देखिन्छ। एबी न्युज खबरका लागि सुजन काफ्ले, लापिलाङ, दोलखा। मंगलबार साँझदेखि लगातार परेको वर्षाका कारण पहिरो जाँदा मध्य पहाडी लोकमार्गको पर्वत बागलुङ सडक खण्ड अवरुद्ध बनेको छ। पर्वतको कुस्मा नगरपालिका 1 सहस्त्रधारामा निरन्तर पहिरो झरेका कारण गए रातिदेखि नै सडक अवरुद्ध बनेको हो। 2 सातादेखि उक्त स्थानमा निरन्तर पहिरो झरिरहेकाले सामान्य वर्षा हुने बित्तिकै पनि पटक पटक सडक अवरुद्ध हुने गरेको छ। मंगलबार साँझदेखि त्यस क्षेत्रमा ठूलो वर्षा भइरहेको छ। वर्षा नरोकिँदा अवरुद्ध सडक खुलाउन समस्या भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतले जनाएको छ। सडक अवरुद्ध हुँदा साबिक धौलागिरीका बागलुङ, म्याग्दी र मुस्ताङका लागि आएका सवारी साधनहरू नयाँ पुलमा अलपत्र बनेका छन्। सरकारको निर्णय विपरीत काभ्रे 5 खालका विद्यालयहरू सञ्चालनमा आएका छन्। अभिभावक, विद्यालय व्यवस्थापन तथा सरोकारवालासँगको छलफलपछि 5 खाल नगरपालिकाले विद्यालय सञ्चालन गर्ने निर्णय गरेको हो। कोरोना भाइरसको त्रासका कारण लामो समयदेखि बन्द रहेका 5 खाल नगरपालिका भित्रका सामुदायिक तथा निजी विद्यालयहरू स्वास्थ्य सुरक्षा मापदण्ड अपनाई बुधबारबाट सञ्चालनमा आएका हुन्। विद्यालय खुल्नु अघि नगरपालिकाले सबै विद्यालयहरूमा स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराउनुका साथै भौतिक दूरी कायम राखी पठन पाठन सञ्चालन गर्न निर्देशन दिएको छ। सोही अनुरूप विद्यालयहरूले पनि भौतिक दूरी कायम राखी पठन पाठन सुरु गरिएको छ। हामीले प्रत्येक स्कुलका संस्थागत र समूहगत स्कुल सबैलाई चाहिँ बोलाएर हामीले छलफल गर्यौँ। छलफल गर्दाखेरि सबैको साथ सहयोग चाहिँ भएको खण्डमा हामीले विद्यालय चलाउन सक्ने निचोडमा पुग्यौँ। त्यसपछि प्रत्येक स्कुललाई हामीले चाहे बोर्डिङ स्कुल होस् चाहे गभर्मेन्ट स्कुल होस् हामीले सबैलाई चाहिँ नि तपाईँको थर्मल गन विद्यार्थीहरूको चाहिँ टेम्परेचर नाप्नलाई ज्वरो आएको छ कि छैन भनेर र प्रत्येक विद्यार्थीलाई मास्क त्यो धुन मिल्ने मास्क चाहिँ हामीले उपलब्ध गरायौँ। विद्यालय सञ्चालनमा आएसँगै विद्यार्थीको स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर पठन पाठन सुरु गरेको शिक्षक बताउँछन्। कोरोना महामारीको प्रभावका कारण लामो समयदेखि बन्द भएको विद्यालय सञ्चालनमा आएपछि कक्षा कोठामा आएर पढ्न पाएकोमा विद्यार्थीहरू पनि दङ्ग छन्। घरमा बसेर पढ्यो भने अब अलिक डिफिकल्ट क्वेसनहरू अब टिचरलाई सुन्न पाइँदैन। स्कुल आयो भने त अब टिचरलाई सुन्न पाइन्छ, त्यही हो। बढी कुरा जान्न पाइन्छ स्कुल आयो भने। 5 खाल नगरपालिकाले विद्यालय सञ्चालन गर्ने निर्णय गरेपछि काभ्रे जिल्लाका अन्य स्थानीय तहहरूले पनि विद्यालय सञ्चालनका लागि आवश्यक तयारी गर्न थालेका छन्। विद्यालय सञ्चालनमा आए पनि कोरोना संक्रमणको जोखिम अझै रहिरहेकाले विद्यार्थीको स्वास्थ्य सुरक्षामा विशेष ध्यान दिन आवश्यक रहेको अभिभावकहरू बताउँछन्। 5 खालमा 39 सार्वजनिक र 11 निजी गरी 50 वटा विद्यालय रहेका छन्। सरकारले उच्च प्राथमिकतामा राखेको राष्ट्रिय गौरवको आयोजना मदन भण्डारी राजमार्गको निर्माण तोकिएको समयमै सक्ने उद्देश्यले काम अगाडि बढाइएको छ। सिन्धुली र उदयपुर जिल्लामा पर्ने सोर सडकको पूर्वी खण्डलाई आगामी फागुन महिनासम्म सम्पन्न गर्ने योजनाका साथ सडक आयोजना र निर्माण ठेकेदार पक्ष निर्माण स्थलमा जुटेका हुन्। दर्शकवृन्द, यो सिन्धुली जिल्लामा निर्माण भइरहेको मदन भण्डारी राजमार्ग हो। हामी पृष्ठभूमिमा देख्न सक्छौँ यो मदन भण्डारी राजमार्गको काम अहिले तीव्र ढङ्गले अगाडि बढेको छ। खास गरिकन यो मदन भण्डारी राजमार्ग यो राष्ट्रिय गौरवको आयोजनालाई छिटोभन्दा छिटो सम्पन्न गर्नको निम्ति सडक आयोजना कार्यालय र सम्बन्धित ठेकेदार पक्षले अहिले आफ्नो निर्माणका कामहरूलाई अगाडि बढाइरहेको छ। यो मदन भण्डारी राजमार्गको निर्माण सम्पन्न भएपछि नेपालको यो भित्री तराईका जिल्लाहरू खास गरिकन मकवानपुर, सिन्धुली, उदयपुर, सुनसरी लगायतका विभिन्न जिल्लाका स्थानीय बासिन्दाहरूले ठूलो सुविधा पाउनेछन्। हालसम्म 90 किलोमिटर कालोपत्री सम्पन्न भएको छ। बाँकी 45 किलोमिटरमा पनि देखिराख्नु भएको छ, सुचारू नै छ काम।
र अब दसैँसम्म भनौँ यो असोज दसैँ बिदा असोज महिनाभरिमा चाहिँ हाम्रो लगभग अरू 10-15 किलोमिटर थप हुन्छ र बाँकी बसेका काम चाहिँ मङ्सिर पुस र माघसम्म हामीले सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। 135 किलोमिटर मध्ये 90 किलोमिटरको सम्पूर्ण निर्माणको काम अहिले सम्पन्न भएको छ र त्यो क्षेत्रमा कालोपत्रे समेत सम्पन्न भएर अहिले यातायातका साधनहरू सञ्चालन भएका छन् भने बाँकी 45 किलोमिटरमा अहिले निर्माणको कार्य तीव्र ढङ्गले अगाडि बढाइएको छ। कोरोना भाइरस कोभिड-19 को महामारीको कारणले देश लकडाउन र निषेधाज्ञा भएसँगै यो सडकको निर्माणको काम केही समयसम्म रोकिएको थियो, तर पछिल्लो समयमा अहिले वर्षाको समयमा पनि यो सडकलाई तोकिएको समय आगामी माघ मसान्तभित्रमा सम्पन्न गर्नको निम्ति अहिले निर्माणका सम्पूर्ण कामहरू तीव्र ढङ्गले सञ्चालन भएका छन्। हाम्रो काम ठिकठाकैसँग भइरहेछ, तर अहिले वर्षाको कारणले यो केही महिना चाहिँ साउन र भदौ काम भएन, तर असोजदेखि अब हामीले बिटुमिनको काम पनि गर्छौँ र समयमा हामीले काम चाहिँ समयमै समाप्त गर्छौँ भन्ने हाम्रो लक्ष्य छ। र यो सडकलाई छिटोभन्दा छिटो सम्पन्न गर्नको निम्ति सडक आयोजना र सम्बन्धित ठेकेदार पक्षले जुन ढङ्गले अहिले कामलाई अगाडि बढाएको छ, यसले गर्दा यो तोकिएको समयमै यो सडक निर्माण हुनेछ भन्ने सबैले आशा र अपेक्षा गरेका छन्। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाढी। लामो समयदेखि अलपत्र लामो साँगु जिरी सडक निर्माण छिटो सक्ने प्रतिबद्धता ठेकेदार कम्पनीले गरेको छ। चाडपर्व नजिकै आउँदा पनि सडक अलपत्र रहेको र बिरामीलाई अस्पताल लैजान समेत समस्या भएको गुनासो स्थानीयले गरेपछि प्रशासनले ठेकेदारलाई लिखित प्रतिबद्धता गराएको हो। कार्तिकसम्म मुडे खरीढुङ्गाबाट न्यूनतम 15 किलोमिटर सडक कालोपत्रे गर्ने र सडक खण्डको बिग्रिएको स्थानमा 7 दिनमा मर्मत गरी यातायात सहज बनाउने सहमति भएको छ। न्यूनतम 15 किलोमिटर सडक कालोपत्र सम्पन्न गर्ने। 2 सडक कालोपत्र गर्ने कार्य चरीकोट बजार र मुडे खरीढुङ्गा दुवै स्थानबाट प्रारम्भ गर्ने। मुडे चरीकोट खण्डको बिग्रिएको स्थानहरूमा तत्काल मर्मत समार गरी 7 दिनभित्र आवाजावतमा सहज बनाउने। निर्माण कार्यमा आवश्यक सबै स्रोत साधनको उच्चतम प्रयोग गरी निर्माण कार्यमा अवरोध रोकावट हुन नदिने। सदरमुकामबाट एम्बुलेन्स समेत काठमाडौँ पठाउन नसकेपछि स्थानीय आन्दोलित भएपछि सडक निर्माणमा तीव्रता दिने सहमति भएको हो। प्रतिबद्धता कार्यान्वयन नभए कारबाही गरिने सडक आयोजनाले जनाएको छ। कन्ट्राक्टरबाट चाहिँ जारी भएर चाहिँ र यो एक हप्तामा चाहिँ खाल्लोपल्ली पुरेर यातायात सहजीकरण मात्रै हुने सम्झौता भएको छ। 2077 जेठसम्म कालोपत्रे हुनुपर्ने सडक अलपत्र अवस्थामा हुँदा स्थानीयले शास्ति बेहोर्नु परेको छ। ठेकेदार कम्पनी सकिल हैदर तथा शङ्कर माली निर्माण सेवाले भने 2078 वैशाखसम्म मुडे चरीकोटको 30 किलोमिटर सडक कालोपत्रे सक्ने आश्वासन दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। विश्व साइकल फोरमको सम्मेलन भर्चुअल माध्यमबाट नेपालमा भएको छ। कोरोनाको महामारीका कारण सम्मेलन भर्चुअल माध्यमबाट भएको हो। सन् 2018 मा विश्व साइकल फोरमको 9औं सम्मेलन नेपालमा गर्ने निर्णय भएको थियो। विश्वभरका साइकल यात्री नेपालमा उपस्थित भएर सम्मेलन गर्ने कार्यक्रम भए पनि कोरोनाको कारण सो हुन सकेन। सम्मेलनमा नेपालका शहरलाई कसरी साइकल शहरको रूपमा विकास गर्ने भन्ने छलफल भएको थियो। नेपालमा भएको एसियाकै यो पहिलो सम्मेलन हो। देशमा आफैमा यति अल्प विकसित यति सानो हैन देशमा एसियामा पहिलो पटक हामीले चाहिँ विश्व साइकल सम्मेलन गर्ने सुन्दर अवसर प्राप्त भएको थियो। यो सगरमाथाको काखमा, यो सगरमाथाको भूमिमा यो अवसरलाई चाहिँ कोभिडले अलिकति धोका दियो। भोलिका दिनहरूमा हामी अझै पनि सङ्घर्ष गरेर भोलि संसारभरिका साइकल प्रेमी मान्छेहरूलाई फेरि निम्ता दिन हामी लगातार निरन्तर प्रयत्नरत रहनेछौँ।
पर्यटक आकर्षण गर्न साइकल संस्कृतिले कस्तो प्रभाव पार्छ भन्ने विषयमा समेत छलफल भएको थियो। विश्व साइकल फोरममा नेपालले सन् 2018मा सहभागिता जनाएको थियो। सम्मेलनमा पश्चिमा देशले साइकल संस्कृतिको कसरी विकास गरे, भारत, बङ्गलादेश, थाइल्यान्डमा साइकल अभियान कसरी अघि बढेको छ भन्ने विषयमा पनि छलफल भएको थियो। नेपालको काठमाडौँ उपत्यका, चितवन, बुटवल र कर्णालीमा कसरी साइकल अभियान अघि बढेको छ भन्ने विषयमा पनि छलफल भएको थियो। सम्मेलनको 10औं संस्करण अर्जेन्टिनामा हुनेछ। झापाको काकटभिट्टामा रहेको मेची भन्सार कार्यालयले चालु आर्थिक वर्षको 2 महिनामा सन्तोषजनक राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षमा मेची भन्सार कार्यालयले राजस्व घाटा बेहोरेको थियो। चालु आर्थिक वर्षको साउन महिनामा 43 करोड 39 लाख राजस्व उठाउने लक्ष्य राखेको कार्यालयले लक्ष्यभन्दा झण्डै 8 करोड बढी गरी 51 करोड 8 लाख राजस्व सङ्कलन गरेको छ। त्यस्तै भदौ महिनामा 84 करोड 49 लाख लक्ष्य रहेकोमा कार्यालयले 81 करोड 42 लाख राजस्व सङ्कलन गरेको छ। विषम परिस्थिति कोरोना कारणले गर्दाखेरि पहिलाको जस्तोहरू सामानहरू आयात छैन। जुन नआए नहुने तेल, कच्चा पदार्थहरू चाहिँ आउँछ, नभए दसैँ चाडबाडको लागि आउने भनेर विशेष सामानहरू आउँथ्यो, ती सामानहरू त्यति बढोत्तरी भएको छैन। लकडाउनका कारण राजस्वको मुख्य स्रोत पेट्रोलियम पदार्थ आयात हुन नसक्दा अघिल्लो आर्थिक वर्षमा पनि कार्यालयले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न असफल भएको थियो। यो आर्थिक वर्षमा भन्सार विभागले कार्यालयलाई 12 अर्ब 9 करोड रुपैयाँ वार्षिक लक्ष्य दिएको छ। नेपालगञ्ज भन्सार कार्यालयमा सामान जाँच गर्न राखेको एक्सरे मेसिन बिग्रिएको वर्षौं भइसक्दा पनि बन्न सकेको छैन। यात्रुहरूले ल्याएको सामान जाँच गर्नकै लागि राखिएको मेसिन 2 वर्षदेखि बिग्रिएर थन्किएको छ। जमुनाहामा झण्डै 2 वर्ष पहिले यात्रु शाखा सारे लगतै सञ्चालनमा ल्याइएको थियो। कोरोना भाइरसका कारण मेसिन मर्मत हुन ढिलाइ भएको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ। बेलामा यो कोरोनाको समस्या आएपछि बोर्डर बन्द भयो। फेरि बोर्डर बन्द भएपछि त्यो चल्ने अवस्था भएन। मर्मत गरेर खर्च गरेर मर्मत गर्ने, फेरि नचल्ने, फेरि मर्मत गर्नुपर्ने, फेरि बिग्रिने सम्भावना भएको हुनाले हामीले अब यो बोर्डर खोलेपछि अनि त्यसलाई मर्मत गर्ने भनेर अहिले स्थगित गरेर राखे मात्रै हो। बोर्डर खुल्ला भएको 1-1.5 महिनाभित्र त्यो चालु हुन्छ। झण्डै 10 वर्ष पहिले नेपालगञ्ज भन्सार कार्यालयमा आएको करोडौं मूल्यको एक्सरे मेसिन चल्न नसकेपछि यात्रुहरूले ल्याएको सामान जाँच गर्न समस्या देखिएको छ। मर्मत गर्न मात्र लाखौं रकम लाग्ने भएपछि मर्मत गर्ने समय थकलिँदै गएको हो। बागलुङका विभिन्न 6 स्थानमा खुट्टाले चलाएर हात धुने स्वचालित यन्त्र जडान गरिएको छ। सेवाग्राहीको बढी भिडभाड हुने जिल्ला प्रशासन कार्यालय, क्याम्पस, विद्यालय लगायतका स्थानमा यन्त्र जडान गरिएको हो। मेसिनले कोरोना रोकथाम तथा नियन्त्रणका लागि सहयोग पुग्ने र हात धुनुपर्छ भन्ने चेतनाको विकास गर्ने अपेक्षा गरिएको छ। मेसिनको दुईतर्फ खुट्टाले थिच्दा साबुन र पानी आउने हुँदा हात धुन सहज भएको उपभोक्ताको भनाइ छ। कोरोनाको बढ्दो संक्रमणलाई मध्यनजर गर्दै यसबाट बच्न र नियमित रूपमा हात धुने बानीको विकास गराउनका लागि सहयोग गरेको रेड क्रसले जनाएको छ। कोरोनाको बढ्दो संक्रमणलाई मध्यनजर गर्दै कोरोना प्रभाव न्यूनीकरणका लागि प्रविधियुक्त मेसिन जडान गर्ने क्रम जिल्लामा बढेको छ। वीर अस्पतालमा एक कैदी बन्दीको मृत्यु भएको घटना रहस्यमय देखिएको छ। केन्द्रीय कारागार सुन्धारामा जेल जीवन बिताइरहेका रामलखन जैसवालको शनिबार मृत्यु भएको थियो। जैसवालको जिउभरि फोका र घाउका साथै आँखा समेत निकालिएको देखिएकाले घटना रहस्यमय बनेको छ। वीर अस्पतालमा एक कैदी बन्दीको मृत्यु भएको घटना रहस्यमय देखिएको छ। केन्द्रीय कारागार सुन्धारामा जेल जीवन बिताइरहेका रामलखन जैसवालको शनिबार मृत्यु भएको हो। स्वास्थ्यमा समस्या देखिएपछि 63 वर्षीय जैसवाललाई असोज 3 गते राति 9:45 बजेतिर उपचारका लागि वीर अस्पताल लगिएको थियो। अस्पतालमा भर्ना गरिएको
25 मिनेटपछि जैसवालको मृत्यु भएको अस्पताल प्रशासनले दाबी गरेको छ। केन्द्रीय कारागारका जेलर लक्ष्मी बास्कोटाले समेत जैसवालको स्वास्थ्यमा समस्या आएपछि उपचारका लागि वीर अस्पताल पठाइएको बताएकी छन्। तर आफन्तले भने जैसवालको हत्या गरिएको आशंका गर्दै घटनाको सूक्ष्म छानबिन गर्न माग गरेका छन्। आफन्तले जैसवालको शव हेर्न दिन माग गर्दा अस्पताल प्रशासनले उनी कोरोना पोजिटिभ भएकाले शव हेर्न नपाउने भन्दै आफन्तलाई शव हेर्न दिएन। स्वास्थ्य सम्बन्धी अन्य समस्याले उपचारका लागि वीर अस्पताल ल्याइएको बिरामीको मृत्यु भइसकेपछि कोरोना परीक्षण गर्नु आफैमा शंकास्पद छ। स्मरण रहोस्, सरकारले मृतकको कोरोना परीक्षण नगर्न अस्पतालहरूलाई निर्देशन दिइसकेको अवस्थामा कोरोना परीक्षण किन गरियो आफैमा शंकास्पद देखिएको छ। अस्पतालबाट बाहिरिएको जैसवालको शवको दृश्यले पनि घटनालाई थप शंकास्पद बनाएको छ। जैसवालको जिउभरि फोका र घाउ देखिएको छ। निधारमा चोट र आँखा निकालिएको देखिएको छ। कोरोनाका कारण मृत्यु भएको भन्दै अस्पतालले आफन्तलाई जैसवालको शव दिन मानेको छैन भने आफन्तले पोस्टमार्टम गर्न माग गरेका छन्। कोरोना संक्रमण भएको भन्दै परिवारलाई शव हेर्न नदिएपछि मंगलबार जैसवालकी छोरी रश्मि नर्सको परिचय दिएर शव गृहमा पुगेकी थिइन्। मास्क लगाएर राखिएको रक्ताम्य शव देखेपछि उनले भिडियो खिचेकी थिइन् र त्यसपछि घटना सार्वजनिक भएको थियो। शवको भिडियो बनाएको भन्दै प्रहरीले रश्मिमाथि लाठी प्रहार गर्दा उनको हात भाँचिएको छ। अहिले वीर अस्पतालमै रश्मिको उपचार भइरहेको छ। रूपन्देहीको सिद्धार्थ नगरपालिका 5 स्थायी घर भएका जैसवाल कर्तव्य ज्यान मुद्दामा 8 वर्षदेखि कारागारमा थिए। असोज 22 गते उनी जेल मुक्त हुँदै थिए। निजी क्षेत्रका सञ्चार उद्यमीहरूले मिडिया अलायन्स नेपाल गठन गरेका छन्। सञ्चार क्षेत्रलाई निष्पक्ष, तटस्थ र जनउत्तरदायी बनाउने उद्देश्यले अलायन्स गठन गरिएको हो। त्यस्तै सञ्चार उद्यममा देखा परेका साझा समस्याको समाधान एकजुट भएर गर्ने उद्देश्यले संस्था बनाइएको उनीहरूले बताएका छन्। सम्पूर्ण मिडिया फ्रेटर्निटी जसलाई संसारको एउटा परिवारका भित्र रहेका छौँ, सम्भवतः यो 3 दशक लगानीकर्ताले घर बेचेर लगानी गर्दै आउने, श्रमजीवी पत्रकारले आफ्नो श्रम एउटा जीवन नै अर्पण गरिसकेको अवस्था, तैपनि समृद्ध हुन नसकेको सञ्चार क्षेत्र, त्यसको उपज हो मिडिया अलायन्स नेपालको यो गठन। भविष्यमा यस्तै नीति निर्माणमा प्रभावकारी भूमिका खेल्ने नै छ। सरकार र सम्बन्धित पक्षहरूसँग सही अप्रोच गरेर मिडिया उद्यमीको भोइस स्पष्टसँग रहन सक्नेछ। हेभी न्यूज टेलिभिजनका अध्यक्ष भास्कर राजकर्णिकारको अध्यक्षतामा गठित अलायन्सको उपाध्यक्षमा राजधानी न्यूज पब्लिकेसनका अध्यक्ष महेन्द्र शेरचन र माउन्टेन टेलिभिजनका अध्यक्ष राजु खडेल रहेका छन्। त्यस्तै इमेज च्यानलका प्रमुख कार्यकारी अधिकृत लक्ष्मण हुमागाईलाई महासचिव, इम्प्रेसन पब्लिकेसन तथा मिडिया प्रालीका प्रमुख कार्यकारी अधिकृत उज्जवल शर्मालाई कोषाध्यक्षको जिम्मेवारी दिएको छ। अलायन्सको सदस्यहरूमा जनता प्रकाशन तथा प्रसारण लिमिटेडका डाक्टर विजय पौडेल, प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमला, AP1 टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत राजेन्द्र साक्य र रिपब्लिका मिडिया प्रालीका प्रमुख कार्यकारी अधिकृत समृद्धि गेवाली रहेका छन्। 2 सदस्यीय सल्लाहकारमा अन्नपूर्ण नेटवर्क प्रालीका अध्यक्ष रामेश्वर थापा र रिपब्लिका मिडिया प्रालीका विनोद गेवाली रहेका छन्। कैलालीको धनगढीमा रहेको सेती प्रादेशिक अस्पतालमा पोषण पुनर्स्थापना गृह सञ्चालन भएपछि बालबालिकालाई सहज भएको छ। पोषण पुनर्स्थापना गृहले हालसम्म करिब 1600 जनाको उपचार गरेको छ। 2065 सालमा निर्माण गरिएको पुनर्स्थापना गृहमा सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका कुपोषित बालबालिकाको निःशुल्क उपचार हुँदै आएको छ।
पछिल्लो समय पुनर्स्थापना गृहमा 9 जना कुपोषित बालबालिका उपचार गराइरहेका छन्। पुनर्स्थापना गृहले कुपोषित बालबालिकाका आमाहरूलाई समेत पोषण सम्बन्धी परामर्श समेत दिने गरेको छ। बच्चाको उपचारका लागि आफूले विभिन्न सरकारी तथा निजी अस्पताल पुगे पनि कहीँ ठिक नभएपछि आफू पोषण पुनर्स्थापना गृहमा आएको र अहिले आफ्नो बच्चाको स्वास्थ्य अवस्थामा निकै सुधार आएको उपचारार्थ आमाहरूको भनाइ छ। पहाड पनि पुगाए बच्चालाई, पहाडमा पुगाएर म अस्ति भदौको 21 गते पुग्यौँ। त्यस्तै गर्दा गर्दा लास्ट मेरो बच्चाको मृत्यु अवस्थामा गर्दाखेरि बाहिरको मान्छे भन्दाखेरि तब मैले यो ठाउँमा पुगाएँ। अहिले हिजोदेखि ठिकै छ बच्चा। यहाँदेखि अहिले बच्चा ठिकै छ। धेरै दुब्लो थियो पहिला, टाइममा दुध खाइरहेछ, भिटामिन औषध दिनहरू दिइराखेको छ, राम्रै छ। धेरै रुँदा नि रुँदैन आजभोलि। पहिला हजुर एकदमै ठिक छ। सिस्टरले पनि केही उहाँ भनेन कि उहाँ लग्ने भनेर, अनि यिनी सिस्टरले गयो बाबु उहाँ बस्ने, उहाँ धेरै तेरो बच्चा कमजोर छ भनेर अनि आएँ मैले यहाँ। अनि यहाँ पनि आएँ त धेरै राम्रो भयो मेरो बच्चा, खुसी भयो मैले। नवजातदेखि 5 वर्ष मुनिका बालबालिकाहरूलाई पोषण पुनर्स्थापना गृहले सेवा दिँदै आएको छ। करिब 10 जनालाई मात्र सेवा दिन सक्ने क्षमता रहेको पुनर्स्थापना गृहमा आफूले 12 जनालाई सम्म राख्दै आएको उनले बताइन्। जुन समयमा हामी कहाँ बच्चाको फलो एकदमै हुने हो, जस्तो चैतदेखि हामी कहाँ बच्चाको हाम्रो बेड संख्या 10 भए तापनि हामीले 12 जना, 13 जना, 14 जना र 15, 16 जनासम्म पनि म्यानेज गरेर हामीले सर्भिस दिनुपर्ने अवस्था थियो। सुरुवाती चरणमा आफूहरूले 10 जना बालबालिकाको लागि मात्र पोषण पुनर्स्थापना गृह निर्माण गरेको भए पनि अहिले भने ठाउँ अभाव हुँदै आएको सेती प्रादेशिक अस्पतालका प्रमुख डाक्टर हेमराज पाण्डेले बताए। ठाउँ अभावका कारण क्षमता बढाउन नसकिएको उनको भनाइ छ। पोषण पुनर्स्थापना गृहमा बालबालिका मात्र नभएर आमाहरूलाई समेत पोषणयुक्त खानाको व्यवस्था भएकाले आमाहरूको स्वास्थ्यमा समेत फाइदा पुग्ने गरेको छ। पवन भण्डारी, कैलाली। धान बालीलाई विश्वको एक प्रमुख अन्नबालीको रूपमा लिइन्छ। भूगोल, मौसम र वातावरण अनुसार नेपालमा पनि विभिन्न जातका धानहरू रोप्ने गरिएको छ। सोही क्रममा कञ्चनपुरको लालझाडी गाउँपालिकाका केही किसानले रोपेको सुक्खा धानले राम्रो उत्पादन दिने सङ्केत देखिएको छ। कञ्चनपुरको लालझण्डी गाउँपालिकामा परीक्षणको रूपमा रोपेको सुक्खा धान अन्य जातको धानभन्दा बढी उत्पादन हुने किसानहरूको अपेक्षा छ। सुक्खा धानमा पानी र मल कम प्रयोग हुने भएकाले उत्पादन लागत कम हुने किसानको भनाइ छ। योभन्दा यो कम छैन र यसलाई मल पनि बढी चाहिन्छ, किनकि यो अलि पछाडि आउने धान हुनाले यसलाई मल जल बढी चाहिने हुन्छ। यसलाई यो अलि छिटो आउने हुनाले यसमा त्यति परेन। अन्य जातका भन्दा सुक्खा धान 6 जातको धानमा बाला राम्रो, धेरै दानायुक्त र धानको पराल पनि अग्लो देखिएको किसानको भनाइ छ। अनि यसको बाला पनि ठुलो छ, हाम्रो एकदम राम्रो बाला छ। त्यो भन्दा यसको राम्रो बाला छ, अनि त्यो भन्दा धान पनि यसमा दाना पनि बढी नै निस्केला जस्तो छ। सुक्खा 6 जातको धान परीक्षणका लागि कञ्चनपुरको लालझण्डी गाउँपालिकाका 16 परिवारलाई धानको बिउ वितरण गरिएको थियो। परीक्षणका रूपमा रोपिएको सुक्खा 6 जातको धान उत्पादनमा राम्रो सङ्केत देखिएकाले छिट्टै यसको प्रतिवेदन बनाई सम्बन्धित निकायमा बुझाउने परियोजनाले जनाएको छ। उत्थान परियोजना डिसिएको सहयोगमा हामीले चाहिँ लागू गरेका छौँ र यसलाई फन्डिङ आर्थिक सहयोग चाहिँ युरोपियन युनियनले गरेको छ र यसमा अहिले भर्खरै हामी चाहिँ एउटा यो सुक्खा 6 जातिको धानको यसपालि हामीले पाइलट गरेका हौँ। यो पाइलटिङमा चाहिँ हामीले 16 परिवारलाई मात्रै यो वितरण गरेका थियौँ। सुक्खा क्षेत्रका लागि यसअघि नै सुक्खा 1 देखि 5 जातसम्मका धान सिफारिस भइसकेको छ। जलवायु परिवर्तनको असरलाई सहन सक्ने किसिमको सुक्खा सहन गर्न सक्ने धानका जातमध्ये सुक्खा धान 6 जातको धान पनि एक हो। हरिश्चन्द्र बाग, कञ्चनपुर। लामो समयदेखि बन्द आन्तरिक हवाई उडान सुरु भएपछि पोखराका पर्यटन व्यवसायीहरू खुसी भएका छन्। आन्तरिक हवाई सेवा सुरु भएसँगै पर्यटकीय गतिविधि समेत बढ्ने व्यवसायीहरूको अपेक्षा छ। सरकारले गत चैत 11 गतेबाट देशभरि लकडाउन जारी गरेसँगै पर्यटन व्यवसाय ठप्प बनेको थियो। 4 महिना लामो लकडाउन खुले पनि आन्तरिक हवाई सेवा सुचारू नहुँदा पर्यटन व्यवसाय सञ्चालन हुन सकेको थिएन। असोज 5 गतेबाट हवाई सेवा सुरु भएसँगै पर्यटन व्यवसायले गति लिने विश्वास
व्यवसायीहरूको छ। आन्तरिक उडानले व्यवसाय सञ्चालनमा उत्साह थपेको भए केही पर्यटन व्यवसायीलाई मात्रै फाइदा पुग्ने गरी एयरलाइन्सहरूले उडान प्याकेज घोषणा गरेको प्रति भने उनीहरूको आपत्ति छ। उहाँहरूले सम्बन्धित भनौँ न यहाँका पर्यटन क्षेत्र समग्रलाई टेवा पुग्ने गरेर मात्रै नभएर एक दुईटा गन्ने बिजनेसलाई मात्रै लक्षित गरेर उहाँहरू त्यसरी आइदिनु भयो भने पक्कै पनि पोखराको टुरिज्मलाई चाहिँ यसले केही असर चाहिँ पार्छ र नेपाली पर्यटकहरू चाहिँ एउटा डेस्टिनेसन भनौँ न एउटा चाहिँ आन्तरिक पर्यटकको रूपमा चाहिँ चलायमान गर्न सक्यो भने अहिले यो थिलथिल लिएर बसेको पर्यटन क्षेत्रलाई पक्कै पनि यसले चाहिँ कहीँ न कहीँ मलम लाउने चाहिँ काम गर्छ। आन्तरिक उडान सुरु भए पनि सहज रूपमा व्यवसाय सञ्चालन गर्ने अवस्था अझै नभएकोले सरकारी स्तरबाट सकारात्मक सहयोग हुनुपर्ने व्यवसायीहरूको माग छ। थोरै अलि प्याकेजहरू राज्यले अहिले अब कुनै पनि ठाउँमा विकास बजेटहरू कार्यक्रमहरू पर्यटन बजेटहरू खर्चै नहुने स्थिति छ भने केही न केही अलि प्रमोसन टाइपको अलि मान्छेलाई लोभाउने टाइपको प्याकेजहरू र इन्टरटेन सबैले सहयोग गऱ्यो भने अब तै पनि हुन्छ कि भनेर पोजिटिभली भोलि होला भनेर अहिले लगानी गर्ने हुन्। त्यसले गर्दा राज्यले अलिकति यस्तो कुराहरूमा सपोर्ट गरिदिनुपर्छ। पर्यटन व्यवसायीहरू भने पर्यटकीय गन्तव्यको संरक्षणका साथै कोरोनासँग जोगिँदै अगाडि बढ्नुपर्ने बताएका छन्। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै व्यवसाय सञ्चालन गर्न सके 2 वर्षभित्रमा लकडाउन अघिकै अवस्थामा पुग्न सकिने व्यवसायीहरूको भनाइ छ। आन्तरिक पर्यटन प्रमोसन, छिमेकी राष्ट्रको एसियन कन्ट्रीहरूको पर्यटन प्रमोसन क्याम्पेनहरूदेखि अनि युरोप अमेरिकाको प्रमोसनल क्याम्पेनहरू सञ्चालन गरेर धेरैभन्दा धेरै पर्यटकहरू ल्याउन मोडलमा र 2 वर्षभित्र हामी जुन हिजो लकडाउन हुनुभन्दा अगाडि यहाँको पर्यटन जुन लेभलमा थियो त्यही लेभलमा आउन सक्छ। कोरोना संक्रमणको जोखिम बढेको भन्दै गत चैत 11 गतेदेखि बन्द भएको नियमित हवाई सेवा 180 दिन पछि सुरु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा स्वास्थ्य सावधानी र चेक जाँचको व्यवस्था मिलाइएको छ। विमान सेवा प्रयोग गर्ने यात्रुले PCR नेगेटिभ रिपोर्ट देखाउनु नपर्ने भए पनि आफू स्वस्थ भएको स्वयं घोषणा पत्र भर्नुपर्नेछ। नयाँ व्यवस्था अनुसार उडान समयभन्दा कम्तीमा 2 घण्टा अघि नै विमानस्थल पुग्नुपर्ने छ भने हाते झोला र अत्यावश्यक सामान मात्र लैजान पाइनेछ। सोमबारदेखि आन्तरिक उडान सुचारू भएपछि धनगढी क्षेत्रका पर्यटन व्यवसायीहरू उत्साहित भएका छन्। हवाई सेवा सुरु भएपछि होटल व्यवसाय चलायमान हुने र पर्यटन क्षेत्रलाई फाइदा पुग्ने भन्दै व्यवसायीहरू उत्साहित भएका हुन्। कोरोना संक्रमण रोकथामका लागि बन्द गरिएको हवाई उडान आन्तरिक रूपमा सुचारू भएपछि सोमबार काठमाडौँ धनगढी उडान पनि सुरु भएको छ। नियमित उडान सुचारू भएपछि धनगढी विमानस्थल हवाई यात्राका लागि आउने मानिसहरू जहाजको पर्खाइमा थिए। हवाई उडान सुचारू भएसँगै बन्दाबन्दीका कारण सडक यातायातमा चर्को मूल्य तिरेर यात्रा गर्नुपर्ने अवस्थाको अन्त्य भएको यात्रुहरूले बताएका छन्। बन्दले गर्दाखेरि रोकिरहेको थिएँ अनि अहिले यो सजिलो भएको छ। प्लेन खुलेर यातायातहरू भएर सजिलो भएको छ। बसमा जान्थे अनि रोकिनु पर्थ्यो, बाबुको अपरेसन पनि रोकिन्थ्यो। अब प्लेन खुलेर सजिलो भएको छ, खुसी लाग्यो। हवाई यातायात सुरु भएसँगै हुने आवत जावतले केही राहत मिल्ने भन्दै होटल व्यवसाय पनि उत्साहित भएका छन्। गत चैत महिना यता ठप्प रहेका होटलहरूमा यात्रुको आवागमन हुने भन्दै व्यवसायहरू पनि आन्तरिक तयारीमा छन्। यद्यपि अन्तर्राष्ट्रिय नाका नखुलेसम्म र गोष्ठी सेमिनारहरू नभएसम्म व्यवसायले गति लिन नसक्ने कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्पराज कुवर बताउँछन्। अन्तर्राष्ट्रिय नाकाहरू र गोष्ठी सेमिनारहरू सभाहरू नखुल्जेसम्म अहिले पनि होटल व्यवसायहरू र अन्य पर्यटन व्यवसायहरू अझै पनि सुचारू हुने सम्भावना एकदम कम छ। कोरोनाकै कारण सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 प्रभावित हुँदा पनि व्यवसायहरूका लागि लगानी डुब्ने खतरामा छ। यद्यपि आन्तरिक उडान सुरु भएसँगै पर्यटन व्यवसायले क्रमिक रूपमा गति लिने अपेक्षा पर्यटन व्यवसायहरूले लिएको बताउँछन्। सामान्य मुभमेन्ट चाहिँ बढाउँछ, तर अहिले 2 हप्ता जतिको भनौँ नि, अझ 2 हप्ता जतिको रिजल्ट नहेरिकन चाहिँ ठ्याक्क यो अवस्था होला र हामी कसरी जाउँला भन्ने कुरो चाहिँ भन्न सकिने अवस्था छैन। धनगढी विमानस्थलका प्रमुख तेज बुढा थापाले विमानस्थलमा सबै एयरलाइन्सले उडान सुचारू गर्ने तयारी गरिरहेको बताए। एयरलाइन्सहरूले पुरानै भाडा दरमा यात्रु बोकिरहेकाले यात्रुहरूको आवागमनमा सहज हुने उनको भनाइ छ। सुचारू हुन्छ फ्लाइटहरू,
प्लेनमा पूर्ण प्यासेन्जर हामी पाउँछ र भाडा नर्मल नै छ, पहिलेको जस्तै छ, त्यस्तो अरू चाहिँ। कोरोना संक्रमण दर बढ्दै गएको अवस्थामा विमान सुचारू भएपछि संक्रमण झन भयावह बन्ने हो कि भन्ने आशंकामा व्यवसायीहरू अझै पनि चिन्तित छन्। तर पनि कोरोनाबाट बच्दै र बचाउँदै उडानलाई नियमित गर्ने तयारीमा एयरलाइन्सहरू छन्। विमानस्थलले पनि कोभिड-19 संक्रमण रोकथामका लागि तयार पारेको मापदण्ड पूर्ण रूपमा लागू गरेको बताएको छ। बारामा बलात्कारको घटना लेनदेनमा मिलाएर बलात्कारीलाई बचाउन जनप्रतिनिधि नै लागि परेको पाइएको छ। बाराको सुवर्ण गाउँपालिकामा 12 वर्षीय बालिकालाई बलात्कार गर्ने शिवपूजन यादवलाई लेनदेन गरी बचाउन वडा अध्यक्ष राम एकवाल शाह लागि परेको पाइएको हो। बाराको सुवर्ण गाउँपालिका 5 स्थित औरैयामा असोज 1 गते साँझ 12 वर्षीय बालिका बलात्कृत भइन्। साँझ करिब 7:30 बजेको समयमा गाउँमा विश्वकर्मा पूजाको मेला हेर्न गएका बुबालाई खाना खान बोलाउन घरबाट जाने क्रममा स्थानीय 25 वर्षीय शिवपूजन यादवले बलात्कार गरेको पीडितले बताएकी छन्। अब कलम जो बउआ को चक्रा खाला तम गनिनु लाइन कट कर तम ना लोग का जो किन लुका रे हाथ पकड़ ले तम को ने करे चुदा कौन बार छोड़बे ना रे त घींच के लगल मुंह में ओढ़नी ठूस देल आ पटक दे आ पांच खोल दे हाथ खोल दे बांध देलक। बालिकाले आफूलाई बचाउन मुख थुनिएको अवस्थामा समेत चिच्चाएपछि छिमेकीहरू हेर्न जाँदा आरोपित व्यक्ति भागेका थिए। छिमेकीले बालिकालाई उद्धार गरेको प्रत्यक्षदर्शी जगदीलाल यादवले बताए। लड़की के हम डॉक्टर धकेल पकड़ ली भागल हम कौन बारे तो पहुंचे तो घूम अलग सन लगे कौन बारे तो रुक ते दौड़ के आए हम पकड़ ली लगा कौन बारे रे तो हम सुवर्ण गाउँपालिका 5 का वडाध्यक्षले नै बलात्कार मुद्दालाई लेनदेनका आधारमा मिलापत्र गराउन परिवारलाई प्रयास गरेका छन्। अध्यक्ष राम एकवाल शाहले गाउँ स्तरमै कथित पञ्चायती राखेर आर्थिक जरिवाना गरेर बलात्कारीलाई बचाउन खोजेका थिए। अगाडि वडाध्यक्षले भन्नुभएको थियो 1.5 लाख रुपैयाँ लिएर मिलाइदिन्छु भनेर पहिला 24 घण्टा समय लिनुभयो। रातिमा चाहिँ त्यो मिलेन भने बिहान पञ्चायती बसेर चाहिँ यो 1.5 लाखको कुरा हो भाइले भन्नु। वडाध्यक्ष शाहले दुई पटक पञ्चायती राखेर 1,50,000 जरिवाना गरेर बलात्कारीलाई बचाउन खोजेका थिए। पीडित बालिकाका आफन्तले आफूहरूलाई विभिन्न व्यक्तिले फोन गरेर मानसिक दबाव र त्रास दिएको बताएका छन्। आफूहरूलाई पैसाको भन्दा न्याय चाहिएको उनीहरूको भनाइ छ। पैसा घुस घाँस दिएर मिलाइसक्यो, त्यसपछि अब भोलि पञ्चायतमा भने थियो पैसा लिएर जाऊ 1.5 लाख रुपैयाँ अनि मिलाइदियो। हामीले भने थियो इन्साफ हामीले चाहियो, पैसा चाहिँदैन, पैसा चाहिँदैन। पीडितका बाबुको किटानी जाहेरीका आधारमा आरोपित शिवपूजन यादव विरुद्ध मुद्दा दर्ता भएको र घटनाबारे थप अनुसन्धान तथा आरोपितको खोजी कार्य भइरहेको बारा प्रहरी प्रवक्ता डीएसपी गौतम मिश्राले जानकारी दिए। यो घटनाको सम्बन्धमा हामीले 3 गते हामीलाई इन्फर्मेसन आयो। 3 गते नै उहाँहरूको जुन पीडिताहरूलाई लिएर आएर हामीले स्वास्थ्य परीक्षण लगाएर सम्पूर्ण प्रारम्भिक अनुसन्धान कार्य सकेर 3 गते जाहेरी लिएर मुद्दा दर्ता गरेर खोजतलासको क्रममा छौँ। हाम्रो टोली विभिन्न ठाउँ परिचालन भएको छ। यता बलात्कार मुद्दा लेनदेनमा मिलापत्र गराउन खोज्दा आफूहरूलाई लखेट्ने युवा विरुद्ध वडाध्यक्ष राम एकवाल शाहले अभद्र व्यवहारमा मुद्दा दर्ता गर्न प्रहरीलाई दबाब दिएका छन्। इन्दीप कोइराला, बारा। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। यति बेला देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न देशभर सामान्यदेखि पूर्णतया बदली रही देशका धेरै स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने अधिकांश प्रदेशमा केही बेर भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:52 भयो भने सूर्यास्त साँझ 5:58 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।